क्वेसन टु ब्रिफ आन्सर क्वेसन छ। अब यसमा चाहिँ हामीले क्वेसन नम्बर 1 को हेरौँ। सिभी कोफिसिएन्ट अफ भेरिएसन दिएको छ। सिभी कति दिएको छ? 9%। सिभी 9% दिएको छ। अनि त्यसपछि मिन अफ द्याट डिस्ट्रिब्युसन मिन दिएको छ। मिन दिएको छ 40। भ्यारिएन्स क्यालकुलेसन गर्नु छ, सिग्मा स्क्वायर क्यालकुलेसन गर्नु छ। भेरिएन्स भनेको सिग्मा स्क्वायर हैन, थाहा छ हामीलाई एसडी। यो भनेको स्ट्यान्डर्ड डेभिएसन स्क्वायर गरेपछि भेरिएन्स। त हामीलाई फर्मुला थाहा छ सिभी को। सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100। अब सिभी को भ्यालु 9, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने, मिन चाहिँ 40 इन्टु 100, यो 0 क्यान्सिल। और स्ट्यान्डर्ड डेभिएसन क्रस 10 स्ट्यान्डर्ड डेभिएसन 10 इन्टु स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु 36। सो स्ट्यान्डर्ड डेभिएसन को भ्यालु 36 डिवाइड बाई 10 कति भयो? 36 डिवाइड बाई 10 3.6। देयरफोर भेरिएन्स को फर्मुला हाम्रो भयो भेरिएन्स सिग्मा स्क्वायर 3.6 को स्क्वायर गर्दा कति हुन्छ? 3.6 को स्क्वायर 12.96 भयो आन्सर। 2 मार्कमा यति। यो भयो हाम्रो 2076 को, यो 2076 को क्वेसन नम्बर 2। यसै गरी अर्को पनि क्वेसन सोधिएको छ 2076 को क्वेसन नम्बर 10 मा। 2 मार्कमा हेरौँ त। अर्को क्वेसन छ हेरौँ त। अर्को क्वेसन छ 2076 को क्वेसन नम्बर 10 के छ यो? फाइन्ड द कोफिसिएन्ट अफ भेरिएसन। फाइन्ड द कोफिसिएन्ट अफ भेरिएसन सिभी। यहाँ सोधिएको छ, सिभी क्यालकुलेसन गर्न सोधिएको छ। हेरौँ त सिभी क्यालकुलेसन गर्न सोधिएको छ। डाटा दिएको छ n 9, समेसन x दिएको छ 135, समेसन x स्क्वायर दिएको छ 2085। अब हामीले यहाँ के क्यालकुलेसन गर्नु छ? सिभी को लागि त दुईटा भ्यालु चाहिन्छ। एउटा मिन, त मिन को फर्मुला त थाहा छ, समेसन x बाई n। समेसन x 135, n भनेको 9 कति भयो? 135 बाई 9 कति हुन्छ भन त? 135 डिवाइड 9 15। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन चाहियो। त स्ट्यान्डर्ड डेभिएसन को फर्मुला के त? स्ट्यान्डर्ड डेभिएसन को फर्मुला हामीलाई थाहा छ, स्क्वायर रुट समेसन x स्क्वायर। माथि क्यालकुलेट गर्छु ल स्ट्यान्डर्ड डेभिएसन को फर्मुला। अब कुन इयर को सर यो? 2076 को 10। स्ट्यान्डर्ड डेभिएसन को फर्मुला छ स्क्वायर रुट समेसन x स्क्वायर डिवाइड बाई n माइनस समेसन x बाई n को होल स्क्वायर। अनि स्क्वायर रुट समेसन x स्क्वायर कति छ? समेसन x स्क्वायर 2085 अपन n को भ्यालु। n यहाँ क्यापिटल n छ, सो हामी पनि क्यापिटल n नै प्रयोग गर्दियौँ। क्यापिटल n कति छ? 9 माइनस अनि समेसन x को भ्यालु समेसन x 135, n को भ्यालु फेरि 9। अब तिमीहरू क्यालकुलेसन गर्न सक्छौ। एसडी को भ्यालु आयो। सिभी भनेको एसडी अपन मिन इन्टु 100 भन त। एसडी को भ्यालु कति हुन्छ? फाइनल क्यालकुलेसन गरी भनौँ। फेरि भन्नुहोस् त। 2.58। 2.58 आयो। अब यहाँ भ्यालु पुट गरौँ। फर्मुला यहाँ भ्यालु पुट गरौँ। 2.58 मिन को भ्यालु 15 इन्टु 100। अब क्यालकुलेसन गरिदिउँ। 17.2%। 17.2% भयो। यो आन्सर भयो। सजिलो सजिलो क्वेसन छ। अब छ 2074 TU 2074 क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 हेरौँ। The mean and standard deviation of a series is 20 items are found to be यति। mean दिएको छ solution mean n equals to 20
मिन दिएको छ 15, स्ट्यान्डर्ड डेभिएसन 10, an additional item an additional item क्वेसनमा दिएको छ 5, including in the series. Find the revised value of mean and revise हामीलाई revised mean क्याल्कुलेसन गर्नु छ र अर्को कुन क्याल्कुलेसन गर्नु छ रिभाइज स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ। यो हाम्रो प्रब्लम हो प्रब्लम्स। त यस्तो केसमा सबभन्दा पहिला के गर्ने के क्वेसनले के भनेको छ यो इम्पोर्टेन्ट छ है। क्वेसनले के भनेको छ पहिला 20 वटा आइटम्स थियो पछि एउटा थपियो भनेपछि अब एउटा जसको स्कोर 5 छ थपिएको हो तब त 21 वटा भयो नि त। त्यो टोटलमा पनि थपिनु पर्छ। त्यसो भए मिन पनि चेन्ज हुन्छ स्ट्यान्डर्ड डेभिएसन पनि परिवर्तन हुन्छ किनभने एउटा अब्जर्भेसन त थपिन्छ। त्यसो भए नयाँ मिन र नयाँ स्ट्यान्डर्ड डेभिएसन कति हो भनेर क्वेसन सोधिएको छ। त हियर यस्तो केसमा हामीले समेसन एक्स क्याल्कुलेसन यसरी समेसन एक्स हामीले गर्न सक्छौँ। समेसन एक्स पहिला क्याल्कुलेसन गरिदिने n इन्टु एक्स बार सधैँ है। यो करेक्सनको केसमा एडिसनल आइटमको केसमा यसरी समेसन एक्स क्याल्कुलेसन गरिदिने 20 इन्टु 15 कति भयो 300। यसै गरी समेसन एक्स स्क्वायर पनि क्याल्कुलेसन गरिदिने करेक्सनको केस रिभाइजको केस सबैमा यस्तो। समेसन एक्स स्क्वायरको फर्मुला कति लेखेको थियो अस्ति यो याद राख स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर। करेक्सन केस हरेक केसमा यो प्रयोग गर्छौँ। n को भ्यालु कति छ 20 स्ट्यान्डर्ड डेभिएसन स्क्वायर स्ट्यान्डर्ड डेभिएसन स्क्वायर 10 स्क्वायर मिन स्क्वायर मिन त यहाँ छ मिन यहाँ 15 स्क्वायर कति भयो त समेसन एक्स स्क्वायर 100 225 20 इन्टु 325 क्याल्कुलेट गरौँ त 6500 यो समेसन एक्स स्क्वायर हुने भयो। त फाइनली हामीसँग ओरिजिनल कति हो सम अफ एक्स छ हामीसँग कति 300 र सम अफ एक्स स्क्वायर कति आइसक्यो त 6500 आइसक्यो। नाउ अब सम अफ एक्स भयो 300 मा रङ घटाउँ रङ कति छ रङ हैन यहाँ एडिसनल भनेको छ रङ राइटको कुरै छैन यहाँ एडिसनल आइटम थपियो त टोटलमा पनि 5 स्कोर थपिन्छ नि त कति भयो 305। अब n यो रिभाइज n हो एकैछिन ल रिभाइज्ड इन्फर्मेसन रिभाइज्ड सम्स ल रिभाइज सम्स भनेको पहिला n ड्यास लिउँ n ड्यास पहिला कति थियो 20 वटा एउटा आइटम एडिसनल n एडिसनल आइटम भनेको छ त्यो एउटा आइटम थपियो भनेपछि 21 वटा भयो। अब समेसन एक्स ड्यास भनेको रिभाइज गरौँ एक्स सम अफ एक्स त सम अफ एक्स कति छ 300 पुरानो जसमा एउटा स्कोर एउटा आइटम थपियो जसको स्कोर 5 छ सो 305 भयो। अब त्यसपछि अर्को छ एक्स स्क्वायर ड्यास चाहिँ एक्स ड्यास स्क्वायर कति भयो त एक्स स्क्वायर कति छ 6500 मा एउटा स्कोर 5 थपियो 5 को यहाँ स्क्वायरको फर्ममा एड भइरहेछ त्यही भएर 25 एड हुन्छ 6525 भयो। ल के छ भन्दाखेरि डाटा कतिवटा छ कतिवटा डाटा छ यहाँ लेख्दा कतिवटा छ n कति छ 200 वटा 20 वटा यसरी यहाँ एउटा लेखेको छ 1 2 3 यसरी 20 वटा छ है। पछि कतिवटा थपियो 20 वटाको भ्यालु कुनै एउटा थपियो त भनेपछि टोटल कतिवटा भयो 21 वटा भयो 21 वटा भयो। टोटल सम पहिला कतिवटा थियो पहिला टोटल सम कति थियो 300 हैन। अब एउटा 300 मा एउटा त थपियो 5 एउटा त 5 थपिसक्यो अब टोटल कति हुन्छ 305 भयो 305 बुझ्यो पहिलाको टोटल 300 अहिलेको टोटल 5 स्क्वायर 305 भयो। अब यहाँ त एक्स स्क्वायर गरिएको छ हरेकको स्क्वायर गरिन्छ त स्क्वायर गरिएको एडिसनल आइटम अफ द 5 इन्क्लुड्स भनेर सोध्यो भने यस्तो गर्ने हो सर रेभेन्यू भ्यालु रिभाइज भ्यालु रिभाइज भ्यालु
हो रिभाइज भनेको अर्थ के हो त स्ट्यान्डर्ड डेभिएसन रिभाइज भनेको नयाँ थपिसकेपछिको नयाँ। अब यहाँ त हरेकको स्क्वायर गरिन्छ र हरेकको स्क्वायर गरेर टोटल पुरानो टोटल कति छ 65 सय तर यो त 5 त एउटा थपियो अझै त 5 को स्क्वायर हुन्छ नि स्क्वायर गर्दा त यसमा थप्दा त हरेकको स्क्वायर गर्दै गर्दै 65 आएको हो त 5 थप्दा त यसमा 5 स्क्वायर गरेर जोडिन्छ नि त यसमा लजिक बुझ्यौ यहाँ 65 बुझ्यो सर त्यो लास्टमा के सर हजुरले के लेख्नु भएको त्यो छेउको भन्दिनु न कस्तो एन ड्यास अनि के हो त्यो यो तलको त्यही त एन ड्यास भनेको 20 + 1 21 वटा हैन त्यसभन्दा तल के लेख्नु भएको साइडको भन्दिनु न मात्र बुझिएन कि त्यो लेखेको एक्स ड्यास समेसन एक्स ड्यास के हो ठुलो लेखिदिन्छु तिमीलाई ल सबभन्दा पहिला के गर्ने एन ड्यास भनेको रिभाइज पहिला रिभाइज सम लेखिदिउँ रिभाइज सम्स एन ड्यास चाहिँ एन करेक्ट लेखिदिउँ न एनसी ल एनसी झन् सहिलो हुन्छ एनसी कति भयो पहिला कति थियो पहिला कतिवटा अब्जर्भेसन थियो 20 वटा अहिले कतिवटा थपियो एउटा थपियो भनेपछि अहिले रिभाइज गरेपछि कतिवटा भयो त 21 वटा 21 अब पहिलाको सम कति थियो टोटल सम पहिलाको सम कति थियो टोटल 300 20 वटालाई जोड्दा 300 थियो अब त 21 वटा भयो 21 जुन जोडियो पछि जुन आएको त्यसको स्कोर कति छ एकजनाको स्कोर कति छ 5 त पहिलाको टोटल स्कोर 300 थियो 20 वटाको स्कोर 300 थियो एउटा थपियो र एकजनाको स्कोर कति भनेको छ 5 त 5 यसमा एड गरौँ कति भयो 305 तर हामीलाई थाहा छ यो एक्स स्क्वायरमा त हरेक भ्यालुको लागि स्क्वायर गरी जोडिएको हुन्छ हरेक भ्यालुलाई स्क्वायर गरिएर जोडिएको हुन्छ र यसरी स्क्वायर गरेर जोड्दा कति आएको छ 6500 आएको छ हो कि नै 6500 आएको छ अब यो पनि त स्क्वायर यदि एउटा आइटम थपियो भने यसमा इन्क्लुड हुनलाई त स्क्वायरकै फर्ममा इन्क्लुड हुन्छ किनभने यो स्क्वायरको फर्ममा सबैलाई जोडेको छ स्क्वायर गरी यो अब्जर्भेसनलाई पनि स्क्वायर गरी एड गर्छ त कति भयो 6500 25 6525 भयो त अब रिभाइज भ्यालुहरू आइसक्यो अब रिभाइज मिन क्याल्कुलेसन गरौँ त्यसो भए रिभाइज सम भयो रिभाइज मिनको क्याल्कुलेसन गर्दा कति भयो एक्स करेक्ट इक्वल्स टु समेसन एक्स करेक्ट अपन एन करेक्ट एक्स करेक्ट छ 305 एन करेक्ट छ 21 क्याल्कुलेट गर्नुहोस् त कति भयो 14.52 एउटा आन्सर यो भयो अब रिभाइज स्ट्यान्डर्ड डेभिएसन सिग्मा करेक्ट इक्वल्स टु स्क्वायर रुट समेसन एक्स स्क्वायर करेक्ट अपन एन करेक्ट समेसन एक्स करेक्ट यो फर्मुला त थाहा छ खालि सी अप्लाई गरिदिएको सी अप्लाई गरेको करेक्सनको इन्फर्मेसनको लागि एक्स स्क्वायर कति छ अब नयाँ एक्स स्क्वायर यो 65 25 अपन यो एन करेक्ट है एन करेक्ट कति छ 21 सो यहाँनिर 21 माइनस सम अफ एक्स करेक्ट कति छ सम अफ एक्स करेक्ट छ 305 अपन एन करेक्ट कति छ 21 होल स्क्वायर ल अब क्याल्कुलेसन गरौँ त कति हुन्छ यसको डिभाइड गरियो भने माथिको मेट्छु यसको डिभाइड गर्नुहोस् त यो दुईटैको डिभाइड गर्नु 0.71 फेरि भन्नुहोस् त 310.71 माइनस यसको डिभाइड गरेर स्क्वायर गर्नु 210.83 ल सब्ट्र्याक्ट गरेर रुट गरौँ फाइनल आन्सर 9.99 भयो तिमीहरू गर्न सक्छौ भन त 2000 गर्दियौ ल स्ट्यान्डर्ड डेभिएसन दिएर चाहिँ गर्न सकिन्छ होला नि सिभी यो मेट दियो है त ल त्यो सिभी मात्र निकाल्ने होइन र सर स्ट्यान्डर्ड डेभिएसन ल अब क्वेशन नम्बर 2000
TU 2073 क्वेश्चन नंबर 5 BBS फर्स्ट है त ल अब यो क्वेश्चनको सल्युसन हेरौँ गिभेन यहाँ 2 मार्क्सको क्वेश्चन छ गिभेन फर वर्कर्स x फर वर्कर x मीन कति दिएको छ मीन x1 को वर्कर फर वर्कर x को मीन 20 आवर्स स्ट्यान्डर्ड डेभिएसन अफ x दिएको छ 4 त्यसो भए CV x कति हुन्छ स्ट्यान्डर्ड डेभिएसन x अपॉन मीन x into 100 यो CV को फर्मुला सम्झिने SD by मीन into 100 स्ट्यान्डर्ड डेभिएसन को भ्यालु कति छ 4 मीन कति छ 20 गुणन 100 के रे 4 20 गुणा 100 कति भयो 20 पंचे 100 20% भयो एउटा CV को यो त फर वर्कर x भयो अब हामीले यहाँ क्याल्कुलेसन गर्न गइरहेको छ फर वर्कर्स y वर्कर्स को लागि अब मीन कति छ y बार दिएको छ हामीसँग 35 आवर्स स्ट्यान्डर्ड डेभिएसन y को कति छ 5 आवर्स अब CV y क्याल्कुलेसन गरौँ SDY अपॉन y बार इन्टु 100 अनि SDY कति छ 5 अपॉन 35 इन्टु 100 ल यसको क्याल्कुलेसन गर्नुस् त 14.29 14.29% तो here CV x is 20% and CVY is 14.29%. Here कुन बढी छ CVX भन्दा बढी CVX बढी छ CVY भन्दा CVY लेस छ यहाँ लेख्दिनु यसरी CVY is less than CVX so त CVY कम छ भनेपछि अब के डिसिजन गर्ने हामीले यहाँ कुन डिसिजन गर्ने हु इज मोर कन्सिस्टेन्ट वर्कर त वर्कर Y is so worker Y is more consistent भयो